हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादि गुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो स्यदयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितभेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया
तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यङ्करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, समस्त सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, हिजो अनध्याय अष्टमीको अनध्याय भयो। अस्ति हामीहरूले अवगाहन गऱ्यौँ श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको अन्तिममा गयौँ हामी। दक्ष प्रजापतिको अहंकार भङ्ग भयो। एउटाले बिराउने, शाखा पिराउने यज्ञ विध्वंस भयो। कतिपय ऋषि महर्षिहरू, देवताहरू अङ्गभङ्ग भयो। कतिपयको दक्ष प्रजापतिको गर्दन नै बटारेर शिर अग्निकुण्डमा फालिदिनु भयो वीरभद्रले। त्यो यज्ञ विध्वंस भएपछि शिवका पार्षदहरू सबै प्रसन्न भए। दक्ष प्रजापतिका पक्षधरहरू खिन्न भए। हामीहरूले त्यो सुन्यौं। दृष्ट्वा संज्ञपनं योगं पशूनां सपतिर्मखे, यजमान पशोः कायात् यजमान पशोः कस्य कायात्तेनाहरच्छिरः। संज्ञपन विद्या गरिएको थाहा पाएर अनि वीरभद्रले उनको गर्दनलाई बटारेर शिरबाट अलग माने शरीरबाट अलग गरेर अनि गर्दन अग्निकुण्डमा फालिदिनु भयो। यजमान पशु कस्य कायत्तेन हरच्छिरः। शरीरबाट गर्दनलाई, शिरो भागलाई अलग गरिदिनु भयो। दक्ष प्रजापति को प्राण हरण गरी बक्स्यो। त्यो कार्यले सबैले साधुवाद दिए उहाँलाई। साधुवादस्तदा तेषां कर्म तत्तस्य संसतां, भूत प्रेत पिशाचानां अन्येषां तद्विपर्यय। भूत प्रेत पिशाचहरूलाई त्यो कर्म राम्रो लाग्यो। उनीहरूले खूब खुसी माने। आफ्ना सेनापति वीरभद्रद्वारा दक्ष प्रजापतिलाई गोविन्दाय नमो नमः गरेपछि भूत प्रेत पिशाचहरू खूब खुसी भए। तिनीहरूले जय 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 गर्न थाले, साधुवाद गरे। अन्येषां तद्विपर्यय। अरूहरूलाई भने ओहो बडा दुःखको कुरा हो, यजमान यज्ञ पूर्ण नभइकन यजमान को प्राण समाप्त भयो भनेर दुःख पनि माने। दक्ष प्रजापतिको शिरलाई के गरे त? जुहावै तच्छिरस्तस्मिन् दक्षिणाग्नौ अमर्षितः, तद्देव यजनं दग्ध्वा प्रातिष्ठत् गुह्यकालयम्। यो भने हो कि होइन? 25-26 श्लोक सुनिहालौं। तदा तस्य तत्कर्म संसतां भूतप्रेत पिशाचानां साधुवादः अभवत्, अन्येषां तद्विपर्ययः अभवत्। त्यति बेला कनखल हरिद्वारमा शिवगणहरूमा उनीहरूका सेनापति भइबक्सेका वीरभद्रको जो कर्म हो, तत् भनेको दक्षको मस्तक बटारेर उछिट्याइदिने, शरीरबाट मस्तकलाई अलग गर्ने जो कर्म हो, कर्मलाई संसताम प्रशंसा गर्ने भएका, राम्रो भयो भनेर प्रशंसा गर्ने भएका भूत प्रेत पिशाच रुद्रगणहरूलाई त्यो त्यति बेला साधुवादः
तेषां भूत प्रेत पिशाचहरूलाई साधुवाद राम्रो भयो जय हो वीरभद्रजी भन्न थाल्यो भने अन्यसां अरूहरूलाई दक्ष प्रजापतिका पक्षधरहरूलाई तद्विपर्य अभूत। त्यो कामले ओहो बडा दुःखको कुरा भयो, यजमानको मृत्यु भयो भनेर दुःख माने। दक्ष प्रजापतिको श्रीलाई के गर्नुभयो त? जुहावै त क्षिरस्तस्मिन् दक्षिणाग्नौ अमर्षितः तद्देव यजनं दग्ध्वा प्रातिष्ठत् गुह्यकालयम्। अमर्षितः एतत् क्षिरः तस्मिन् दक्षिणाग्नौ जुहाव तब तद्देव यजनं दग्ध्वा गुह्यकालयम् प्रातिष्ठत्। अमर्षित भनेको अत्यन्त रिसाएका कुपित भएका जो वीरभद्र हुन्, एतत् क्षीर दक्ष प्रजापतिको शिरलाई तस्मिन् दक्षिणाग्नौ त्यस दक्षिणाग्निमा जुहाव त्यही अग्निकुण्डमा फालिदिनु भयो, हवन गरिदिनु बक्स्यो। अनि त्यति मात्र नभएर तद्देव यजनं दग्ध्वा पुरा त्यो यज्ञ स्थलीलाई जलाएर दग्ध पारेर विनाश गरेर यज्ञ परिसर यज्ञका सबै सामग्रीहरूलाई तहस नहस पारेर दग्धको अर्थ जलाएर नाश गरेर गुह्यकालयम् प्रातिष्ठत् यक्षहरूको वासस्थान जो कैलाश हो त्यहाँ प्रस्थान गरिबक्स्यो, त्यहाँ जानुभयो वीरभद्र। सज्जन वृन्दो, यस प्रकारले पंचम स्कन्द चतुर्थ स्कन्दको 5औं अध्याय यहाँ विश्राम लिन्छ। अब छठा अध्यायमा पुनः अगाडिको प्रसङ्ग मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ। मैत्रेय उवाच अथ देवगणः सर्वे रुद्रानीकैः पराजिताः शूलपट्टिशनिस्त्रिंश गदा परिघमुद्गरैः। अथ रुद्रानीकैः पराजिताः सर्वे देवगणाः शूलपट्टिशनिस्त्रिंश गदा परिघमुद्गरैः संच्छिन्न भिन्न सर्वांगाः अगाडि स्वयंभुवे नमस्कृत्य कार्त्स्नेनैतं निवेदयन् दोस्रो श्लोकमा अन्वय हुन्छ। अथ दक्ष प्रजापतिको यज्ञ विध्वंस भएपछि रुद्रानीकैः पराजिताः शिवगणहरूद्वारा रुद्रका सेनाहरूद्वारा शिवजीका सैनिकहरूद्वारा पराजिताः हारेका सर्वे देवगणाः सम्पूर्ण देवताहरू शूलपट्टिश निस्त्रिंश गदा परिघमुद्गरैः शूल पट्टिश निस्त्रिंश गदाहरू परिघहरू मुङ्राहरू यिनीहरूद्वारा अङ्गभङ्ग भएका बेसरी चोट खाएका। दोस्रो श्लोकमा पनि जानुपर्छ। संच्छिन्न भिन्न सर्वाङ्गा सारा अङ्ग छिन्न भएको टुटेको बेसरी थिलो थिलो परेको भन्न पर्दा यस्ता को त सात्विक सभ्या ऋत्विक सहित त्यहाँका सभासदहरू सबै भयाकुलः अत्यन्त डराएका छँदा स्वयंभुवे नमस्कृत्य दक्ष के अरे पितामह प्रजापति पितामहलाई ब्रह्माजीलाई नमस्कार गरेर स्वयंभुवे नमस्कृत्य स्वयंभुव नमस्कृत्य हुन्छ। यहाँ अब स्वयंभुवे पनि दुईटै क्रियार्थोपपदस्य च कर्मणि स्थानिनले चतुर्थी हुन्छ। नारायण नमस्कृत्य मुनित्रयं नमस्कृत्य त्यो प्रयोग छ। यहाँ स्वयंभुवे चतुर्थी छ। त पितामह ब्रह्माजीलाई नमस्कार गरेर अर्थात् यो विपरीत अवस्था भयो, यो अनर्थ भयो, यसलाई समाधान कसरी गर्ने त्यो मनमा राखेर त्यो अभिसन्धिपूर्वक पितामह ब्रह्माजीलाई नमस्कार गरेर कार्त्स्नेन एतन् निवेदयन्
सबै परिपूर्ण यो भएको वृत्तान्त ब्रह्माजी पनि त्यही भइबक्सिन्छ। ए ब्रह्माजी हुन्थे नै क्या, उपलब्ध पुरै तत् भगवान अभिज सम्भव नारायणश्च विश्वात्मा न कस्याध्वरमीयतु आएका थिएनन्। यही अगाडि आउँछ। ब्रह्माजी र भगवान श्रीमन्नारायण आइबक्सेको थिएन, भोले बाबा शङ्करलाई निम्तै थिएन। यो विचारणीय विषय हो, सबैले जान्नु। दक्ष प्रजापतिको यज्ञमा, पहिलो यज्ञमा त सबै भइबक्सिन्थ्यो। दोस्रो बृहस्पति सब नाम गरेको यज्ञ जब गर्नुभयो उहाँले, त्यो बृहस्पति सब नाम गरेको यज्ञमा दक्ष प्रजापति अत्यन्त अहङ्कारी भएको हुनाले, शिष्टाचार मर्यादा उल्लङ्घन गर्नुभएको हुनाले, त्यस्तामा भगवान नारायणलाई निम्तो भए पनि भगवान नारायण आइबक्सेन। ब्रह्माजी पनि यो अनैतिक काम गर्दैछ दक्ष प्रजापतिले, यसलाई मान पद प्रतिष्ठा यसलाई पचेन, समय शक्ति सम्पत्तिको यसले दुरुपयोग गर्न आँट्यो, भनेको मान्दैन भनेर उहाँहरू पनि आइबक्सेन। यी दोस्रो तेस्रो श्लोकमै त्यो आउँछ। त त्यो सबै कुरा पितामह ब्रह्माजीसिम गएर उहाँहरूले निवेदन गरिबक्स्यो देवताहरूले। किन ब्रह्माजी त्यहाँ आइबक्स्या थिएन भन्दा तेस्रो श्लोकमा आउँछ, उपलभ्य पुरैवै तद भगवान अब्ज सम्भव नारायणश्च विश्वात्मा न कस्याध्वरमीयतुः। एतत् पुरैव उपलभ्य विश्वात्मा भगवान नारायणः अब्ज संभवश्च एतत् उपलभ्य कस्याद्वारं न ईयतुः। नारायणश्च भगवान नारायण र अनि विश्वात्मा नारायण, विश्व का आत्मा सर्वान्तरात्मा भगवान श्रीमन्नारायण र अब्ज संभव भगवान को नाभि कमलदेखि प्रकट भएका भगवान का पुत्र भनौं कि भगवान का पौत्र भनौं ब्रह्माजीलाई। भगवान को नाभिबाट कमल उत्पन्न भयो अनि कमल नाभि कमलदेखि ब्रह्माजी उत्पन्न भएको हुनाले जे होस् पुत्रै भनिबक्सियोस्। त भगवानका पुत्र भइबक्सेका पितामह ब्रह्माजी पनि, भगवान नारायण र पितामह ब्रह्माजी पनि एतत् उपलब्ध यो सबै कुरा जानेर पुरैव पहिले नै यो कुरा थाहा थियो उहाँहरूलाई। दक्ष यज्ञको नाशभन्दा पहिले नै भवितव्यता उहाँहरूलाई थाहा थियो यथार्थ सर्लङ्ग। भगवान त यह सर्वज्ञ सर्ववित, जो सर्वज्ञ भइबक्सिन्छ समष्टि रूपले सबै कुरा जसले देखिबक्सिन्छ, व्यष्टिगत रूपले एक एक गरेर प्रत्येक चेतनको प्रत्येक क्षणको अनन्त कोटि ब्रह्माण्डमा रहेका अनन्त जीवात्माहरूका अनन्त जन्मका प्रत्येक क्षण क्षणका निमिष निमिषका सबै उनीहरूका कर्महरू गतिविधिलाई जानिबक्सिन्छ भगवान श्रीमन्नारायण। त्यसो हुनाले भगवान भनेको ज्ञानवान, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज यी छवटा ऐश्वर्य जसमा अपरिच्छिन्न छन् उहाँलाई भगवान भनिन्छ। ज्ञान शक्ति बल ऐश्वर्य तेजो वीर्याण्यशेषतः भगवत् शब्दवाच्यानि बिना हेयैर्गुणादिभिः। श्रीमद् विष्णु पुराण में बताएको छ भगवान शब्द केवल नारायण में प्रयोग हुन्छ। मैत्रेय भगवान शब्दो वासुदेवस्य नान्यगः तत्र पूज्य पदार्थोक्ति अन्यत्र उपचारत। अन्यत्र उपचार सम्मान को लागि दिएको भगवान में, भगवान शब्द वासुदेव में, श्रीहपति श्रीमन्नारायण में नै भगवान शब्द को प्रयोग हुन्छ, अन्यत्र सम्मान को लागि दिएको हो। तद्गुणले साथ तद्व्यपदेश, त्यो भगवान में भएका गुण अलिकता अलिकता कसैमा भयो भने अरूलाई पनि भगवान भनिन्छ। तर वास्तवमा यथार्थ निरुपाधिक भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ। त्यस हुनाले विश्वात्मा विश्वका आत्मा भइबक्सेका
विश्व का हृदय में विराजमान भइबक्सेका सर्वान्तर्यामी भगवान श्रीमन्नारायण र उपलभ्य पुरैवै तद भगवान अब्ज संभव भगवान नारायण र अब्ज संभव भगवान श्रीमन्नारायण र विश्वात्मा सबैका आत्मा भएका भगवान नारायण र अनि अब्ज संभव भगवान का पुत्र जो ब्रह्माजी भइबक्सिन्छ उहाँ यी दुवैजना एतत् पुरैव उपलब्ध यो कुरा पहिले नै थाहा पाएर कस्याद्वरम न इयतुः प्रजापति ब्रह्माको यज्ञमा आइबक्स के अरे दक्ष प्रजापतिको यज्ञमा आइबक्सेको थिएन। इयाय इयतुः इयुः न इयतु दुईजना भएको हुनाले आइबक्सेको थिएन, दुवैजना आइबक्सेका थिए। अनि त्यही हुनाले यिनीहरूले गएर अब घटक भइबक्सेका पितामह ब्रह्माजी प्रत्यक्ष झट्टै गएर भेट गर्नलाई उनीहरूको दृष्टिकोणमा पितामह ब्रह्माजी भइबक्सिन्छ। देवताहरूले पहिले ब्रह्माजीलाई गएर बताइबक्स्यो। तदा कर्णे विभु प्राह तेजीयसी कृतागसी क्षेमाय तत्र सा भूयान् न प्रायेण बुभूषताम्। विभु भनेको समर्थ भइबक्सेका भगवानका अनुग्रहले धेरै ज्ञानले सम्पन्न भइबक्सेका पितामह ब्रह्माजीले तदाकर्ण्य यो दक्ष यज्ञ विध्वंस भएको कुरालाई सुनेर तेजीयसी कृतागसी तेजले युक्त भइबक्सेका अत्यन्त तेजस्वी भगवान श्रीमन्नारायणमा अपराध गरेका छन् जसले अनि त्यस्तो अपराध गरेर पनि भगवान शंकर प्रति तत्र बुभूषताम् अपराध गर्न चाहने भएका गर्न चाहे तिनीहरूले अनुमोदन गरे अपराध गर्न चाहेर त्यो अपराध भयो। कतिपय व्यक्तिहरू उनको हाँ मिलाउने थिए र अपराधलाई गराउन चाहने भएका त्यस्तो जो गराउन चाहने जो इच्छा हो त्यसले न प्रायेण क्षेमाय भूयात त्यस्तो जो अपराध हो त्यो गर्ने अपराध गर्ने जो भित्रको इच्छा हो अभिसन्धि हो त्यो प्रायेण न क्षेमाय भूयात त्यस्तो अपराध गर्ने प्रवृत्ति अपराध गर्ने व्यक्तिलाई मौन अनुमति दिने जो प्रवृत्ति हो त्यसले क्षेमाय न भूयात प्राय गरेर कल्याण गर्दैन त्यसले भनेर पितामह ब्रह्माजीले ती देवताहरूलाई सुनाइबक्स्यो। तर के गर्ने अब भइसक्यो भइसकेपछि अब अगाडिको समाधान गर्न पर्यो। हुन नहुनु थियो गर्न हुन्थेन गर्यो ठुलो अपराध गर्यो अक्षम्य अपराध हो यो र पनि तिमीहरू अपराधी छौ अब के गर्ने त क्षमा माग। तथापि यूयं कृतकिल्बिषा भवम् ए बर्हिष भागभाजं परादुः प्रसादयध्वं परिशुद्धचेतसा क्षिप्रप्रसादं प्रगृहीताङ्घ्रिपद्मम्। क्षिप्रप्रसादम चाँडै खुसी भइबक्सिने भएका आशुतोष भगवान शंकरलाई तिमीहरूले यद्यपि अपराध नगर्नु थियो ठुलो अपराध गर्यौ र पनि तथापि यस्तो हो र पनि तथापि यूयं कृतकिल्बिषाः ये बरिष भागभाजं भवं परादुः तथापि यूयं क्षिप्रप्रसादं परिशुद्धचेतसा प्रगृहीताङ्घ्रिपद्मं प्रसादयध्वम्। हे देवता हो हे ऋत्विक सदस्यहरू हो त्यस यज्ञमा सहभागी भएर
अपराधमा मौन अनुमोदन गरेर अपराधी भएका हजुरहरू सबैले युयम कृतकिलबिषाः हजुरहरू अपराध गरेका भइबक्सिन्छ। त्यहाँ जाने अपराधीले गरेको ठाउँमा गएर बस्नु पनि अपराधमा मौन स्वीकृति हो। त्यस हुनाले युयम कृतकिलबिषाः तिमीहरू अपराधी हौ, किनभने ये भरिसः भागभाजम भवम परादु, किनभने ये जो हजुरहरूले भरिसः भनेको यज्ञको भागभाजम भगवान शङ्करलाई वेदले विधान गरेको जो अंश हो, भाग हो, जो यज्ञका अधिकारी भगवान शङ्कर भइबक्सिन्छ, त्यस्ता भवम भगवान शङ्करलाई परादुः तिमीहरूले तिरस्कार गर्यौ, भाग दिएनौ, भागबाट बहिष्कृत गर्यौ, यो ठुलो अपराध हो। तथापि र पनि त्यस्तो हो र पनि अब भए पनि युयम क्षिप्र प्रसादम, युयम तिमीहरूले क्षिप्र प्रसादम आशुतोष, क्षिप्र भनेको चाँडै प्रसन्न भइबक्सिने भएका, चाँडै रिसाई बक्सिन्छ भने चाँडै खुसी पनि भइबक्सिन्छ, त्यस्ता भगवान आशुतोष अवधरदानी भइबक्सेका शङ्करजीलाई परिशुद्ध चेतसा निष्कपट बुद्धिद्वारा, निष्कपट मनद्वारा प्रगृहिताङ्घ्रि पद्मम उहाँको चरणकमललाई पक्रेर चरणकमलमा शिर झुकाएर प्रसादयध्वम उहाँलाई प्रसन्न पार। प्रभु हामीले गल्ती गऱ्यौँ, क्षमा पाऊँ, अपराधको क्षमा पाऊँ भनेर तिमीहरूले उहाँसँग भगवान शङ्करसँग क्षमा माग। आशासाना जीवितमध्वरस्य लोकः सपालः कुपिते न यस्मिन् तमाशु देवं प्रियया विहीनं क्षमापयध्वं हृदि विद्धं दुरुक्तैः। सानो अपराध छ र, भगवान शङ्करलाई निन्दा मात्रै गरेर त्यतिले यहाँ त शान्त हुने कुरा छैन नि, यहाँ त ठुलो अपराध भएको छ। भगवान शङ्करको घोर निन्दा सुनेर भगवती सतीले, भगवान शङ्करको अर्धाङ्गिनी भगवती सतीले प्राण त्याग गरिबक्सेको छ। त्यस हुनाले भगवान शङ्कर रिसाउनु स्वाभाविक हो। यस्मिन् कुपिते सपालः लोकः न तम दुरुक्तै हृदि विद्धं प्रिय विहीनं देवम अध्वरस्य जीवितम आशासाना आशु तम क्षमापयध्वम। हे देवता हो, यस्मिन् कुपिते जुन भगवान शङ्कर रिसाई बक्स्यो भने सपाल लोक नभवेत, लोकपाल सहित संसार रहँदैन, अर्थात् सबै नाश हुन्छ। जुन भगवान शङ्कर रिसाई बक्स्यो भने त्यस हुनाले उहाँको क्रोधलाई निरन्तरता नदिनको लागि पनि झट्टै उहाँलाई प्रसन्न पार, उहाँको मनमा त्यो क्रोध नरहिराखोस्। त्यस हुनाले तम त्यस्ता भगवान शङ्करलाई हृदय विद्धम दुरुक्तै तिमीहरूको दुर्वचनद्वारा जसको हृदय व्यथित छ, जसका हृदयलाई तिमीहरूले भेदन गरेका छौ, अनि प्रिया विहीनम जो पत्नीदेखि रहित भइबक्सिन्छ, त्यस्ता देवम भगवान शङ्करलाई अध्वरस्य जीवितम आशासाना, यो यज्ञ पुनः जीवित होस्, यो यज्ञ पूर्ण होस् फेरि भनी तिमीहरूले चाहन्छौ भने यो यज्ञ पुनः जीवित होस् भनेको यज्ञ जीवित हुनको लागि यजमान जीवित हुनु पर्यो। यजमानले काम्य कर्म थालेको यजमान कर्म पूर्णाहुति नभइकन, दान दक्षिणा नभइकन यजमान मर्दछ भने सामाजिक यज्ञको कर्ता मरेर त्यसको फल जो दुष्परिणाम हो सबैले भोग्न पर्दछ। काम्य कर्म पूर्णाहुति नगरिकन मर्यो भने त्यसले अनर्थ गर्दछ। त्यस हुनाले तिमीहरूले सबैले चाहन्छौ यजमान बाँचुन्। त अध्वरस्य जीवितम आशासाना, यज्ञ पुनर्जीवित होस्, अर्थात् यज्ञमा मरेका, यज्ञमा अङ्गभङ्ग भएकाहरूले पुनः जीवन प्राप्त गरून्, अङ्ग प्राप्त गरून् भन्ने यस्तो चाहन्छौ भने त्यस्ता देवम भगवान शङ्करलाई आशु क्षमापयध्वम, झट्टै
उहाँ भगवान शङ्करलाई प्रसन्न पार, क्षमा याचना गरेर भगवान शङ्करलाई प्रसन्न पार। भगवान शङ्कर कस्ता भइबक्सिन्छ? नाहं न यज्ञो न च यूयमन्ये ये देहभाजो मुनयश्च तत्त्वं विदुः प्रमाणं बलवीर्ययोर्वा यस्य छौ भने। जय श्रीमन्नारायण। आत्मतन्त्रस्य यस्य आत्मतन्त्रस्य जुन भगवान शङ्कर स्वतन्त्र जो भइबक्सिन्छ, स्वाधीन जुन भगवान शङ्करको बलवीर्ययोर्वा शक्ति पराक्रमको तत्त्वम भनेको यथार्थ त्यसको मूल र प्रमाणम यति छ भनेर भने जुन भगवान शङ्करको बल र वीर्यको पराक्रमको मूल यति हो भन्ने कुरा, अथवा अहम न अर्थात् म ब्रह्माले पनि जान्दिन, यज्ञ भनेको इन्द्रले पनि न जान्दैनन्, युयम च न वित्थ तिमीहरूले नि जान्दैनौ, येन्ने देहबाजा अरू पनि जो शरीरधारी व्यक्तिहरू छन् अर्थात् जितेन्द्रियहरू जो छन् त्यस्ता मुनयश्च मुनिहरूले पनि न विदुहु जान्नुहुन्न, जसको तत्त्वलाई, जसको प्रमाणलाई, जसको बलवीर्यको यत्तालाई, यति हो भनेर उहाँको यत्तालाई न विदु जान्दैनन्। त्यस्ता भगवान शङ्कर कुपिते रिसाई बक्सियो भने कह उपाय विदित्सेत, कल्याणको उपाय के हो त्यो कुरा व्यक्तिले कसले गर्न चाहन्छ त, जान्दछ त। उहाँ रिसाई बक्स्यो भने त्यो उहाँको क्रोधमा, त्यो क्रोधको बाढीमा बग्न लागेको व्यक्तिले कसरी आफ्नो कल्याणको उपाय जान्दछ त? त्यसो हुनाले यति बेलै केही शान्त भएका अवस्थामा उहाँलाई गएर हामीहरूले क्षमा मागौँ, अपराधको क्षमा याचना गरौँ, टाढैबाट नम भन्दै गएपछि उहाँको क्रोध शान्त हुन्छ भनेर पितामह ब्रह्माजीले सबै देवताहरूलाई यो परामर्श दिइबक्स्यो, सल्लाह दिइबक्स्यो कि भगवान शङ्कर क्षिप्र प्रसाद भइबक्सिन्छ, आशुतोष भइबक्सिन्छ, उहाँलाई क्षमा याचना गरौँ र अनि यज्ञ सन्धान गर्ने उपाय गरौँ। सैत्थमादिश्य सुरानजस्तैः समन्वितः पितृभिः सप्रजेशैः देव स्वधिष्ण्यान् निलयं पुरद्विषः कैलासमद्रि प्रवरं प्रियं प्रभोः। स अजः सुरान् इत्थम् आदिश्य सप्रजेशैः पितृभिः समन्वितः स्वधिष्ण्यात् पुरद्विषः प्रभो प्रियं निलयम् अद्रिप्रवरं ययौ। स अजः उनी पितामह ब्रह्माजीले सुरान इत्थम आदिश्य देवताहरूलाई यस प्रकारले परामर्श दिएर सल्लाह दिएर उनीहरूलाई भगवान शङ्करसँग क्षमा याचना गर भन्ने आदेश दिएर सप्रजेशै पितृभिः समन्वितः प्रजापति र पितृहरूले सहित भएर सप्रजेशै प्रजापति सहित पितृभिः पितृहरूले पनि समन्वित युक्त भएर स्वधिष्ण्यात् आफ्नो ब्रह्मलोकदेखि पुरद्वेष पुरुषसँग द्वेष गरे भने त्रिपुरलाई संहार गरी बक्सिने भएका त्रिपुरारी प्रभो भगवान शङ्करको प्रियम निलयम प्यारो वासस्थान जो अद्रि प्रवरम भनेको पर्वत श्रेष्ठ गिरिराज कैलाशमा ययौ। पितामह ब्रह्माजी प्रजापति सहित पितृहरू सहित देवताहरू सहित त्यहाँ प्रस्थान गरी बक्सियो। कहाँ? कैलाश पर्वतमा, अर्थात् भगवान शङ्करको प्यारो वासस्थान जो कैलाश हो त्यहाँ प्रस्थान गरी बक्स्यो भगवान
पितामह ब्रह्माजी। कस्तो छ त कैलाश? कैलाश पर्वतको विशेषताहरू, त्यसको रमणीयता, त्यसका सुन्दरता, स्वाभाविक त्यहाँ भएका जो सुन्दर गुण त्यो वर्णन गरी बक्सिन्छ। त्यसका परिसर, त्यहाँ जाँदाखेरिमा भएका परिसरका सबै सुन्दरताहरू, प्राकृतिक अद्भुत छटा, पुण्यसलिला गङ्गाको जलले निर्मल भएको कैलाशको महत्त्व बताइ बक्सिन्छ। जन्मौषधि तपो मन्त्र योग सिद्धैर्नरे तरहि जुष्टम किन्नर गन्धर्वैरप्सरोभिर्वृतं सदा। कैलास अद्रि प्रवरम यही हो भन्न पर्यो। कैलासम यही हो। जन्मौषधि तपो मन्त्र योग सिद्धैहि नरे तरहि जुष्टम किन्नर गन्धर्वैः अप्सरोभिर्वृतं अप्सरोभिः सदा वृतं कैलासम ययो भनेर अगाडिको श्लोकमा अन्वय हुन्छ। दुरान्वय छ यहाँ, क्रियापद टाढा उता गएर आउँछ। जन्मौषधि तपो मन्त्र योग सिद्धैहि, जन्मद्वारा माने उत्तम कुलको जन्मद्वारा, औषधिद्वारा, तपस्याद्वारा, मन्त्रहरूद्वारा, शिवजीको उपासनाद्वारा यिनीहरूले सिद्ध भएका यिनी साधनाहरूद्वारा, शिवोपासनादिद्वारा जन्म, उत्तम कुल, औषधि, तपस्या, मन्त्र, योग यिनीद्वारा सिद्ध भएका जो नरेतरहि नरदेखि इतर भनेको देवताहरूद्वारा जुष्टम मायाले प्रेमले सेवित त्यो ठाउँ। त्यस्तै किन्नर गन्धर्वैः अप्सरोभिर सदा वृतम, किन्नरहरू, गन्धर्वहरू, अप्सराहरूद्वारा सधैँ युक्त भएको यिनीहरू जहाँ रहन्छन् त्यस्तो कैलाशमा, जहाँ सधैँ किन्नर गन्धर्वहरू अप्सराहरू सधैँ त्यहाँ रहिराखेका हुन्छन्, उनीहरूले युक्त भएको यस्तो शान्त पावन त्यो कैलाश पर्वतमा पितामह ब्रह्माजी यी सबैका साथमा देवताहरू, प्रजापतिहरू, पितृहरू सहित भएर त्यहाँ प्रस्थान गरिबक्सियो। जुन कैलाश पर्वतको यता छेउबाट यतैबाट परिसर यति पवित्र छ, आनन्दमय छ कि नाना मणिमयै श्रृङ्गैर नाना धातु विचित्रितैः नाना द्रुमलता गुल्मैर नाना मृगगणावृतैः। जो नाना मणिमयै नाना धातु विचित्रितैः नाना द्रुमलता गुल्मैः नाना मृगगणावृतैः अनि पछाडि यहाँ गएर अन्वय हुन्छ यसको। ययो सबैमा हुन्छ, ठिक से भन्दै जाउँ। जहाँ नाना मणिमय, 10औं श्लोक, नाना मणिमय अनेक प्रकारका मणिहरू रत्नहरूले युक्त भएको अनि नाना प्रकारका जहाँ श्रृङ्गहरू भनेको पर्वतका शिखरहरू छन्, त्यस्तै नाना धातु विचित्रतै अनेक प्रकारका जो धातुहरू छन्
मन शिला आदि अनेक प्रकारका धातुहरूले अत्यन्त सुन्दर देखिने भएको, विचित्र देखिने भएको, नाना द्रुमलता गुल्मही, अनेक प्रकारका द्रुमहरू, वृक्षहरू, लताहरू, गुल्महरूले युक्त भएको। द्रुम भनेको ठुला ठुला वृक्षहरू, त्यस्तै लता भनेको अरूको सहारामा बढ्ने भएको, गुल्म भनेको सहारा नभइकन पनि बढ्न सक्ने भएको। त्यस्तै नाना मृगगणावृत, अनेक प्रकारका मृग, वन्य पशुहरूद्वारा, बँदेलहरू, मृगहरू, सिंहहरू यिनीहरूद्वारा युक्त भएको। त्यस्तो भएर नि परस्परमा निर्विरोध रूपले रहेका। श्रीहरि 10 मिनटपछि 15 मिनटपछि म फोन गर्छु हजुर है। अहिले म प्रवचनमा छु। नाना मृगगणावृत, अनेक प्रकारका वन्य पशु वृन्दले युक्त भएको अनि श्रृङ्गही, अनेक प्रकारका पर्वतका सुन्दर शिखरहरू, जहाँ नाना अमल प्रश्रवणैः नाना कंदर सानुभिः रमणं विहरन्तीनां रमणैः सिद्धयोषिताम्। अनेक प्रकारका बडा सुन्दर पर्वत शिखरहरू, पर्वत चोटीहरू छन्, जहाँबाट नाना अमल प्रश्रवणै, जो प्रश्रवण भूमि हो, जहाँबाट निर्मल नदीहरूको नदी प्रवाहित हुन्छन्। अनेक निर्मल नदीहरू जहाँबाट प्रवाहित हुन्छन्, त्यस्ता नाना कंदर सानुभी, अनेक प्रकारका गुफाहरू, त्यस्तै जहाँ अवान्तर पर्वत शिखरहरू छन्, तिनी सानुभी, तिनीहरूद्वारा अत्यन्त रमणीय भएका, ती पर्वत शिखरहरू जो अत्यन्त रमणीय शिखरहरू छन्, तिनीहरूद्वारा, तिनी कारणद्वारा रमणैः सिद्धयोषितां विहरन्तीनां। रमणी भनेको आफ्ना प्यारा पतिहरूका साथमा, विहरन्तीनां विहार गर्ने भएका, सिद्धयोषितां रमणम सिद्धाङ्गनाहरूलाई पनि आनन्द दिने भएको, रमण भनेको आनन्द दिने भएको त्यस्तो पर्वत माने कैलाश पर्वतको विविध सुन्दरता छटाहरूलाई हेर्दै हेर्दै, पर्वत शिखरहरूलाई, त्यहाँबाट प्रवाहित भएको निर्मल गंगा, जो सीता, अलकनन्दा, चक्षुर, भद्रा रूपले चारतिर प्रवाहित भएकी त्यस्ती जो सुन्दर गंगाको पनि दर्शन, ती निर्मल नदीहरूको पनि दर्शन गर्दै, तिनीहरूले पवित्र भएको, रमणीय भएको त्यस क्षेत्रमा, जहाँ अनेक प्रकारका चरा चुरुङ्गीहरू, मयूरहरू, कोइलीहरूको सुन्दर कलरव कर्णप्रिय ध्वनि सुन्न पाइन्छ। मयूरकेकाभिरुतं मदान्धालि विमूर्छितं प्लावितै रक्तकण्ठानां कूजितैश्च पदत्रिणां। यस्तो कैलाश प्रवरम ययौ, अद्रि प्रवरम ययौ। त मयूर केकाभिरुतम, मयूरको जो ध्वनि हो त्यसलाई केका भनिन्छ। अचम्मसँग त्यसको आवाज आउँछ। त मयूर केकाभिरुतम मदान्दाली विमूर्छितम रक्तकण्ठानां प्लावितैः
पतत्रिणाम कूजितैश्च सुशोभितम अद्रि परपरम ययौ। मयूर केकाभिरुतम, मयूर को कस्तुरी आवाज आउँछ त्यसको के राम्रो रमणीय सुन्दर मनपर्ने। त मयूरको केका भनेको वाणीले, अभिरुतम भनेको सुशोभित भएको। मयूरको सुन्दर वाणी जहाँ जहाँ मयूरको आवाज सुनिन्छ त्यसले सुशोभित भएको। त्यस्तै मदान्ध अलि विमूर्छितम माने पुष्पहरूको मकरन्द पान गरेर मत्त भएका भ्रमरहरूको जो सुन्दर त्यसको भू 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 गर्ने जो राग विशेष हो त्यसले युक्त भएको। त्यस्तै रक्तकण्ठानां प्लावितैः, अलिअलि रातो रातो कण्ठ हुन्छ अरे कोइलीको। त रक्तकण्ठानां भनेको कोइलीहरूको प्लावितैः उच्च स्वरद्वारा सुशोभित भएको। त्यस्तै पतत्रिणां कूजितैः कूजितैश्च रमणम, पक्षीहरूको अरू पनि कोइलीको जो कोहो कोहो कुहु कुहु जो त्रिमात्रिक तार स्वरले सुशोभित भएको, अरू चराचुरुङ्गीहरूको पनि सुन्दर कलरवले उनीहरूको आवाजले सुशोभित भएको त्यस कैलाश पर्वतमा मानव आह्वयन्तमिवोद्धस्तैर द्विजान कामदुगैर द्रुमैः ब्रजन्तमिव मातङ्गैर गृणन्तमिव निर्झरैः। आहा, मानव कामदुगैर द्रुमैः, मनले चिताएको फल दिने भएका जो वृक्षहरू छन् कस्ता छन्? उद्धस्तै मानो हात उठाएर तिमीहरूले जे माग्छौ दिन्छौ भनेर हात उठाए, अर्थात् शाखाहरू तिनीहरूलाई हात भनियो। कामदुखै अभिष्ट पदार्थ दिने भएका, उद्धस्तै मात उठाएका छन् हात अर्थात् उच्च शाखाहरू देवयुक्त भएका, द्रुमही वृक्षहरूद्वारा द्विजान आह्वयन्तम इव, मानव पक्षीहरूलाई आइजाऊ आइजाऊ, तिमीहरूलाई जे चाहन्छौ त्यही दिन्छौ, फल चाहन्छौ छाहारी चाहन्छौ त्यो सबै दिन्छौ भनेर मानव आह्वयन्तम इव बोलाइ झैँ गरिरहेका ती वृक्षहरू। त्यस्तै त्यो कैलाश उपवनमा मातङ्गही ब्रजन्तम इव निर्झरैः, मातङ्गे भनेको गजराजहरू हात्तीहरू त्यहाँ ब्रजन्तम इव हिँडिराखे झैँ निर्झरैः मानो झरनाहरूको झरझर आवाजद्वारा गृणन्तम इव भनौँ मानो बोलिराखेका छन्, झरनाहरू केही उच्चारण गरिराखेका छन् जस्तो त्यस प्रकारले सुशोभित भएको कैलाश मध्य प्रवरम ययौ, त्यो पर्वत श्रेष्ठ गिरिराज पर्वत हिमालय गिरिराज कैलाशमा पितामह ब्रह्माजी सबैका साथमा गइबक्सियो। जहाँ मन्दारैः पारिजातैश्च सरलैश्चोपशोभितं तमालैः सालतालैश्च कोविदारासनार्जुनैः, सुन्दर सुन्दर देववृक्षहरू देवदारुहरू जहाँ छन्। मन्दारैः भनेको परिभद्रद्वारा, पारिजातै भनेको कल्पवृक्षद्वारा, सरलैः देववृक्षहरूद्वारा, तमालैः तमालहरू, सालतालैश्च साल र ताल भनेको तृणराजहरूद्वारा, त्यस्तै कोविदारैः कोविदारासनार्जुनैः, कोविदार भनेको कोइरालो भन्छन्। कोइरालो एउटा वृक्ष हुन्छ जसको फूल अचार हुन्छ। त कोविदारासनार्जुनैः कोइरालो
त्यस्तै असन भनेको असन पुष्प, अर्जुन भनेको हिमलार्जुन भनिन्छ एउटा, त्यो पनि वृक्ष विशेष हो। अनि यिनीहरूद्वारा खोविदारा सनार्जुन यी सबै वृक्षहरूद्वारा च उपशोभितम अत्यन्त सुशोभित भएको अझ अझ राम्रा राम्रा अरू पनि वृक्षहरू छन्। चूतहि कदम्बैर्नीपैश्च नागपुन्नाग चम्पकैः पाटलाशोकबकुलैः कुन्दैः कुरवकैरपि। चूतै भनेको आम्र विशेष। चुत माने आमका थरी थरी प्रकारहरू हुन्छन्, जहाँ आँप पनि छन् त्यो कैलाश पर्वतमा। आम्र भनेको जहाँ राम भई बक्सिन्छ, अनि कैलाशमा आम्र नभएर हुन्छ। आम्र यसलाई जोडिदिनु भने राम हुन्छ। आम्रको जो र छ त्यो रलाई यता पहिले राखिदिई बक्सियोस्, अनि र आम राम भन्छ। र आम राम आम्र। चूतहि भनेको आम्र विशेष। कदम्बहि कदम्बहरू। निपै भनेको कदम्बको अर्को विशेष, त्यसैको भेद। निपैश्च नाग भनेको नागकेशर, पुन्नाग पनि देव वृक्ष विशेष। चम्पकै चम्पा, पाटल, अशोक, बकुल, त्यस्तै कुन्दही बकुलही कुन्दही माने अत्यन्त जहाँ मह अत्यन्त सुगन्धी आउँछ जसमा, त्यस्तो माध्यपुष्प वृक्ष। त्यस्तै कुरवकही अपि तिलक वृक्षहरूद्वारा पनि सुशोभित भएको त्यस्तो कैलाश पर्वतमा, जहाँ स्वर्णार्ण शतपत्रैश्च वररेणुक जातिभिः कुब्जकैर्मल्लिकाभिश्च माधवीभिश्च मण्डितम्। स्वर्णार्ण शतपत्रैश्च वररेणुक जातिभिः कुब्जकैः मल्लिकाभिश्च माधवीभिश्च मंडितम कैलासम अद्रिप्रवरम ययौ। अर्थात स्वर्णार्ण शतपत्रैश्च सुवर्णमय शतपत्रहरूद्वारा सुशोभित भएको शतपत्र जाति इत्यादि भनिन्छ, जहाँ 100 वटा त्यो पुष्पमा 100 वटा पल्लव हुन्छन्, जसमा केसर हुन्छन्, जसमा त्यस्तो अतिशय सुगन्धमय पुष्प विशेष, जहाँ पुष्प फल्छन् त्यस्ता गुलमा लहरा नभई माने कुनै झिक्रो नभइकन नि बढेर फल्न सक्ने, भैमा नलहराइकन माथि आएर बढ्न सक्ने त्यस्तो गुलमा विशेष अत्यन्त सुन्दर वर रेणुक जाति भी अत्यन्त उत्तम। रेणुक भनेको अर्थात इलायची, त्यस्तै जातिहरूद्वारा मालतीहरूद्वारा कुब्जकही कुमकुम जो पहराहरूमा हुन्छन् ती वृक्षहरूद्वारा, मल्लिका भी अर्थात त्यो पनि एउटा लता विशेष हो जहाँ सेतो सेतो सुन्दर पुष्प फल्दछ। माधवी भीष्च मण्डितम अर्थात वासन्तिक लताहरूले युक्त भएको सुशोभित भएको त्यस्ता कैलाश पर्वतमा, जहाँ पनसो दुम्बरा स्वत्थ प्लक्षन्यग्रो दहिङ्गुभिः भुर्जैरोषधिभिः पूगैराजपूगैश्च जम्बुभिः, जहाँ पनस भनेको कटहर विशेष, उदुम्बर पनस भनेको भई कटहर रुख कटहर, उदुम्बर भनेको डुम्री, अश्वत्थ भनेको पिपल, प्लक्ष भनेको पाखरी, यी पञ्चपल्लवमा आउँछन्। अनि नेग्रोध भनेको
बर आँपको पहिले नै गइसकेको छ। यिनीहरू र हिङ्गुभी, हिङ जहाँबाट जसको चोपबाट हिङ भन्दछ त्यस्ता ती वृक्ष, त्यस्तै भुर्जै जहाँबाट भोजपत्र निक्लन्छन् त्यस्ता प्रकारका औषधि विशेषहरू, पुगही राजपुगैश्च अर्थात् पुगहरू, राजपुगहरू, सुपारीहरू, जम्बु भनेको जामुन, कालो कालो फल्ने भएको जामुन फलहरू, यिनीहरू सबैले यस्ता फल दिने भएका सुन्दर सदाबहार वृक्षले समलङ्कृत भएको, हरियालीले युक्त भएको, हरियो धन, हरियो वन, कैलाशको धन, नेपालको धन भनिन्छ त्यस्ता सबैतर्फ सदाबहार सुन्दर देववृक्षहरूद्वारा सुशोभित भएको। त्यति मात्र हो र। खर्जूर राम्रात काम्राद्यहि प्रियाल मधुक्यङ्गुदैः ध्रुमजातिभिरन्यैश्च राजितं वेणुकीचकैः। खर्जूर आम्रातक आम्राद्यैः प्रियाल मधुक्यङ्गुदैः अन्यैश्च द्रुमजातिभिः वेणुकीचकैः राजितं कैलासम अद्रिप्रवरम ययो। आम्रातक विशेष, खर्जूर भन्ने छुवाडा जस्तो एउटा फल विशेष हुन्छ। अनि आम्र आँप अत्यन्त साह्रै मिठो, फलको राजा आँप। प्रियालह भनेको लवङ अथवा चिरौँजी भन्छन्। मधुकह भनेको महुवा। त्यस्तै एङ्गुदी भनेको इमली पनि हुन्छ, एउटा तापस वृक्ष भन्ने हुन्छ। त्यस्तै अन्यैश्च द्रुमजातिभिः अरू पनि वृक्ष जातिहरू जो हुन् सबैले युक्त भएको राजितम सुशोभितम वेणुकीचकहि राजितम। वेणु र कीचकी बाँस विशेष हो। त वेणु भनेको के हो, कीचक भनेको के हो, अलग अलग त्यहाँ दुईटा एउटा भने भइहाल्थ्यो। वेणु भनेको बाँस, कीचक भनेको पनि बाँस। तर भरुवा बाँसलाई वेणु भन्छ, ढुङ्ग्रे बाँसलाई कीचक भन्छ। त्यस हुनाले यी दुईटै प्रकारका बाँसहरू, त्यस्तै अनेक प्रकारका यी सबै वनौषधिले युक्त भएको। यस्तै यिनीका साथमा फेरि त्यहाँ भएका पुष्करणीको पनि विलक्षण शोभा। वरिपरि यिनीहरूले घेरिएको छ, जहाँ कुमुदोत्पल कल्हार शतपत्र वनर्धिवि नलिनीषु कलम कुजत खगवृन्दोपशोभितम। कुमुद, उत्पल, कल्हार, शतपत्र वनर्धिभिः नलिनीषु कलम कूजत खगवृन्दोपशोभितम अद्रिप्रवरम कैलासम ययौ। कुमुद कमल का भेदहरू हुन्। उत्पल, कल्हार, शतपत्र, यी जो वनर्धिवी वनलाई रिद्धि, वनको शोभा बढाउने भएका यिनीहरूले युक्त भएको, जहाँ नलिनीषु भनेको पुष्करणीमा, कलम कूजत अत्यन्त सुन्दर मधुर गुन्जार मधुर कलरव जहाँ भइरहेको छ, त्यस्ता खगवृन्दोपशोभितम पक्षी समूहले सुशोभित भएको त्यस्तो कैलाश पर्वतमा, पर्वत श्रेष्ठ कैलाशमा पितामह ब्रह्माजी, प्रजापति
पितृहरूसहित गई बक्सियो। मृगैः शाखा मृगैः क्रोडैर्मृगेन्द्रैरीक्षशल्यकैः गवयैः सर्वैर्व्याघ्रैः रुरुभिर्महिषादिभिः। जहाँ ये नाना प्रकार का परस्परमा विरोधी स्वभाव भएका वन्य मृग जातिहरू रहेर पनि जो परस्परमा वैरभाव छोडेका छन् त्यस्तो पवित्र मृगहरू हरिणीहरू। शाखा मृग भनेको शाखाका मृग भनेको एउटा हाँगाबाट अर्को हाँगामा फुत्त फुत्त फराल्ने जो बाँदरहरू हुन्। अनि मृगैः शाखा मृगैः क्रोडैः भनेको बँदेलहरू। मृगेन्द्रैः भनेको सिंहहरू। ऋक्षे भनेको भालुहरू। शल्यकै भनेको दुम्सी काँडा भएको शल्यकै। त्यस्तै गवयैः भनेको वनगाई। अनि सरभहरू 8वटा गोडा भएका हुन्छन्। त्यस्तै व्याघ्रैः जो अत्यन्त आक्रामक बाघ हुन्छ। त्यस्तै रुरुभी ठुल्ठुला हरिणहरू। महिषादिविश्च वन भैँसीहरू अर्नाहरू अर्ना जाति विशेषहरू। यिनीहरू सबैले युक्त भएको त्यस्तो कैलाश पर्वतमा गई बक्सियो पितामह ब्रह्माजी सबैलाई साथमा लिएर। यी त परस्परमा त्यहाँ त निकै कलह होला भन्दा कलह नै हुँदैन। कलह किन हुन्छ र? शान्त भगवान भूत भावन बोले बाबा शङ्करले दिव्य भगवत भक्ति रसले सबैलाई सिञ्चित गरी बक्सिया छ। त्यसो हुनाले त्यहाँ वैरभाव छैन। भगवान शङ्करकै घर परिवारमा हेरौँ न। भगवान शङ्करको वाहन नन्दीश्वर गोरु, भगवती वहाँकी अर्धाङ्गिनी पार्वतीको वाहन सिंह। सिंह र गोरुमा परस्पर वैरभाव हुन्छ तर प्रेमसँग मिलेर बसेका छन्। एउटा पूर्वको द्वारमा माने द्वारको पूर्व भागमा एउटा पश्चिम भागमा अनि एउटा दाहिने एउटा बाएँ मिलेर बसेका छन्। भगवान उमासुत उमानन्दन स्वामी कार्तिकेय त्यस्तै सिद्धिविनायक गणेशजी यी दुईटै त्यही बसिबक्सेको छ। दुईटैका वाहन एउटाको वाहन मयूर एउटाको वाहन मुसो। मयूरले मुसालाई समात्न सक्थ्यो होला अर्थात् त्यही भगवान शङ्करका गलामा सर्प छ। सर्प र मुसामा कति विरोध हो तर त्यहाँ त्यो विरोध छैन। त्यसो हुनाले वास्तवमा जहाँ सद्भाव हुन्छ जहाँ राग द्वेष हुँदैन त्यहाँ बल्ल शिव तत्त्वको प्राप्ति हुन्छ। यो बडा मननीय विषय छ। कर्णान्त्रैक पदाश्वास्यैर निर्जुष्टं वृकनाभिभिः कदली खण्ड समृद्ध नलिनी पुलिन श्रियम्। कर्णान्त्रैक पदाश्वास्यैः वृकनाभिभिः निर्जुष्टं कदली खण्ड समृद्ध नलिनी पुलिन श्रियम कैलासम अद्रि प्रभ्रमयौ। कर्णांत्रैः एकपदैः अश्वास्यैः अर्थात कर्णांत्रैः कर्णांत्र एकपदैः एक पाउ भएका अश्वास्यैः माने मुख घोडाको जस्तो मुख भएका वृक भनेको बाँसो वनकुत्ता। त्यस्तै नाभिभी भनेको कस्तुरी मृग
अनि यिनीहरूद्वारा निर्जुष्टम भनेको सुशोभित भएको, यिनीहरू जहाँ रहेका छन्, यिनीहरूले प्रेमसँग जसलाई स्वीकार गरेका छन्, जुन वनमा यिनीहरू परस्परमा मृग र बाँस हो अत्यन्त विरोधी हुन्छन्, बाँसले मृगलाई समाप्त पार्छ, तर त्यहाँ मिलेर बसेका छन्। अनि कदली षण्ड समृद्ध नलिनी पुरिन स्त्रियम, माने केराको वनले वरिपरि घेरेको छ जुन पुष्करणी, जहाँ कमल फुलेका छन्, त्यसका नलिनी पुलिन स्त्रियम, त्यो तलाउ कमल पुष्प भएको तलाउका वरिपरि जहाँ केरा छन्, त्यो किनारमा तिना केराहरू अत्यन्त सुशोभित भएका छन्, त्यस्तो पुलिन स्त्रियम तीरमा जो शोभा भइराखेको छ, त्यस्ता शोभाले युक्त भएको त्यस्तो कैलाश पर्वतमा जहाँ पर्यस्तम नन्दया सत्याः स्नान पुण्य करोदया, पर्यस्तम नन्दया सत्या स्नान पुण्य करोदया, विलोक्य भूतेश गिरिम विबुधा विस्मयम ययुः। त्यस्तो भगवान शङ्करको आवास स्थान पर्वत कैलाश पर्वतलाई देखेर देवताहरू छक्क परिबक्स्यो। जहाँ स्नान पुण्य करोदया, स्नान गर्दा पनि पुण्य दिने भएकी नदी छन्। स्नान पुण्य करोदया नन्दया सत्यानन्दया पर्यस्तम भूतेश गिरिम विलोक्य विबुधा विस्मयम ययु। स्नान पुण्य करोदया, जसको स्नान गर्नाले पुण्य हुन्छ, जुन गंगामा स्नान गर्नाले अपार पुण्य हुन्छ, त्यति मात्र र सम्झे पुण्य हुन्छ। गंगा गंगेति यो ब्रूयात् प्राणैः कण्ठगतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम स गच्छति। नुहाउन नपाए पनि गंगा गंगा भने पनि त्यति पवित्र हुन्छ अरे। त्यस्तै गंगाले पर्यस्त वरिपरि गंगाले घेरिएको, माथि प्रवाहित भएकी गंगाको धारो वरिपरि जहाँ आएको छ, त्यस्तै स्नान पुण्य करोदया, स्नान गर्दा पवित्र हुन्छ जुन गंगाको जलले, त्यस्तै जो सत्या भनेको अत्यन्त निर्मल भएकी, नन्दया भनेको गंगाजी, नन्दया अलकनन्दया, नन्दा अलकनन्दा सीता चक्षु भद्रा इत्यादि उनी गंगाका विशेष भेदहरू। त नन्दया गंगाद्वारा पर्यस्तम भनेको घेरिएको, परिवेष्टित भएको, त्यस्तो भूतेश गिरिम भगवान शंकरको जो आवास स्थान कैलाश पर्वतलाई विलोक्य देखेर विबुधा देवताहरू विस्मयम ययु अत्यन्त आश्चर्य भए। ददृशुस्तत्र ते रम्याम अलकाम नाम वै पुरीम वनम सौगन्धिकम चापि यत्र तन्नाम पंकजम। तत्र ते रम्याम अलकाम नाम वै पुरीम सौगन्धिकम वनम चापि यत्र तन्नाम पंकजम ते विबुधा तत्र ददृशु। तत्र भनेको कैलाश पर्वतमा भगवान शंकरको आवास जो कैलाश पर्वतमा रम्याम अलकाम अत्यन्त रमणीय जो अलकापुरी हो, अलकाम नाम वै पुरीम अलका नामले प्रसिद्ध भएको पुरीलाई भनेको अलकापुरीलाई, ते विबुधा तत्र ददृशु ती देवताहरूले त्यहाँ देख्नुभयो। त्यस्तै सौगन्धिकम नाम वनम चापि, सौगन्धिक नाम लेखेको वनलाई र अनि तन्नाम पंकजम जहाँ सौगन्धिक नाम गरेको कमल अत्यन्त मङमङ वासना हुने भएको सौगन्धिक कमल पनि जहाँ छ, त्यस्तो सौगन्धिक नाम गरेको कमलले युक्त भएको त्यस्तो ठाउँलाई पनि जहाँ अनेक प्रकारका कमलहरू छन्, सौगन्धिक नाम गरेका अनेक कमलहरू जुन कैलाश पर्वतमा त्यहाँको पुष्करणीमा
तिनी फक्रेका छन्, मङमङ बासना आउँछ। त्यस्ता पुष्करणले युक्त भएको त्यस्तो सुन्दर कैलाश पर्वतलाई देवताहरूले देखिबक्सियो। नन्दा चालकनन्दा च सरितो बाह्यतः पुरः तीर्थपादपदाम्भोज रजसातीव पावने। नन्दा र अलकनन्दा जो भगवान तीर्थपादपदाम्भोज रजसा च अतीव पावने। नन्दा च अलकनन्दा च सरितौ पुरः बाह्यतः यत्र ताम्बैपुरीं ददृशु। तीर्थपाद रजसा। तीर्थपाद भनेको पुण्य चरण कमल छन्, जसका पुण्य चरण कमल भएका भगवानको पदाम्भोज रजसा चरण कमलको धुलीले पवित्र भएकी, अतीव पावने अत्यन्त शुद्ध भएकी, भगवान पुण्य तीर्थ भएका, पुण्य कीर्ति भइबक्सेका, पवित्र पाउ भएका। तीर्थपाद भनेको पवित्र पाउ भएका भगवानको पदाम्भोज चरण कमलको रजसा भनेको धुलीले अतीव पावने अत्यन्त पवित्र भएकी, जो नन्दा च अलकनन्दा च, नन्दा र अलकनन्दा यी दुईटै सरितौ गंगाका यी दुईटा शाखाहरू, जहाँ पुरतः बाह्यतः, जहाँ भित्र बाहिर छन्। जहाँ ययो सुरस्त्रियः छत्तरवरुह्य स्वधिष्णतः क्रीडन्तम्। ययोः सुरस्त्रियः छत्त अवरुह्य स्वधिष्णतः क्रीडन्ति पुंसः सिञ्चन्त्यो विगाह्य रतिकर्षिता। छत्त रतिकर्षिताः सुरस्त्रियः स्वधिष्णतः अवरुह्य ययोः विगाह्य पुंसः सिञ्चन्त्यः क्रीडन्ति तम अद्रिप्रवरम ययो। हे सत्त, हे विदुरजी, रतिकर्षिता विहार गरेर भ्रमण गरेर थाकेका सुरस्त्रीय देवाङ्गनाहरू, जहाँ स्वधिष्णतः देवलोकबाट स्वर्गलोकबाट पनि अवरुह्य त्यहाँ आएर ययो विगाह्य, जुन नन्दा अलकनन्दामा स्नान गरेर, विगाह्य भनेको जल विहार गरेर, पुंस सिञ्चन्त्य र आफ्ना पतिदेवहरूलाई अभिषेक गर्दै जल विहार गर्दै क्रीडन्ती जहाँ खेल्दछन्, त्यस्तो त्यस कैलाश पर्वतमा पितामह ब्रह्माजी गइबक्सियो। अब अगाडि आज यही नै राख्नुपर्छ क्या? 29 सम्म सक्न पाए हुन्थ्यो त भन्या हो। 40 भयो, आज यही राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण।